फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो अर्को भिडियोमा सो आज मैले फाइनली एउटा फेरि भिडियो लिएर तपाईहरु सामु आएको छु हेरेर अन्तिम समय साथ दिनु होला हाल चाहिँ अहिले म काठमाडौँमा आएको छु लगभग 4-5 दिन भयो होला लगभग म काठमाडौँमा आएको सानो कामले र अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यहाँ नारायण थान हात्तीगौडा यहाँ हाम्रो ठुली आमा हुनुहुन्छ अनि म चाहिँ उहाँकोमा आएको छु कुलु आए ठिक होइन र रुममा बस्दा पनि धेरै बोर भइसक्यो त्यस कारण तपाईँलाई म हाम्रो नानाको यहाँ बिरुवाहरू प्लान्टहरू फुलहरू देखाउँछु तपाईँलाई म एकछिनमा लगेर बाहिर र धारणबाट मम्मीले भन्दै हुनुहुन्थ्यो अझ मामाहरूतिर पनि जानु भन्दै थियो अझै यहाँदेखि चाहिँ अलिक टाढै नै पर्छ यहाँदेखि चाहिँ अनि उता आन्टीहरू पनि उता हुन्छ भक्तपुरतिर बस्नुहुन्छ अनि त्यही भएर पनि अब जानु भनेर सोचेको फेरि अब त्यही हो तपाईँलाई थाहै होला काठमाडौँको जामहरू धुलो धुवाहरू त्यो देख त्यो सम्झेर दिक्क लाग्छ मलाई के बोल्यो भाइ त्यही भएर म घरमै बसिरहेको छु अहिलेसम्म यहाँ अनि त्यही अब दिनभरि त्यो नेटफ्लिक्सहरू हेरौँ है वाक्क कति हेर्नु वाक्क रहिसक्यो त्यही भएर हल्का यो चाहिँ अब केही अलिकति भिडियो गरौँ भनेर चाहिँ मैले यो गरेको र यो चाहिँ सिटिङ हल नानाहरूको अनि यो चाहिँ किचन चाहिँ र यो चाहिँ लसुन र प्याज नहालेर रोप्नु भएको छ चाहिँ धनियाँ पनि रहेछ यहाँ यो चाहिँ ड्रेगन फ्रुट रोप्नु भएको रहेछ नानाले अनि सिस्नो पनि रहेछ गाइस सयपत्री यो लट्टे साग यो बाबरी हो कि यो सन्चो फुलमा चाहिँ निजी रहेछ धन गाइस इस्कुस फलिनु भएको रहेछ सो गाइज म चाहिँ फाइनल्ली माथि छतमा आएँ म चाहिँ यहाँ हेर्नुहोस् काठमाडौँको भ्यू अनि खासमा भन्नुपर्दा म चाहिँ यहाँ काठमाडौँ किन आएको भन्दा चाहिँ पासपोर्ट म चाहिँ बनाउन आएको म चाहिँ खासमा तर यहाँ चाहिँ अहिले पासपोर्टको भिडहरू देखेर पासपोर्ट बनाउनु यति गाह्रो रहेछ अहिले चाहिँ अहिलेको ई पासपोर्ट सुरुमा चाहिँ अब ई पासपोर्ट लागि चाहिँ अब त्यो अनलाइन फर्म भर्नुपर्ने रहेछ तर त्यो तपाईँको त्यो अनलाइन फर्म पनि तपाईँको एकदम गाह्रो मेरो चाहिँ 10 दिनमा पाला आएको छ मेरो चाहिँ त्यो फर्मको लागि अनि फेरि त्यो फर्म लिएर फेरि अनि पासपोर्टको लागि लाइन बस्नुपर्छ फेरि त्यो पासपोर्ट कार्यालयमा यदि दिमाग खराब हुन्छ कि अनि कहिले कहिले यसो सम्झिन्छु यो नेपालको सिस्टमहरू देखेर साह्रै दुःख लाग्छ भने के गर्ने अब त्यस्तै छ र अनि मेरो यहाँ काठमाडौँमा अनि अस्ति बिहिबार मेरो साथीको बिहे पनि थियो एउटा दाइको सो त्यही कामहरूले गर्दाखेरि म जानु पाइनँ र अहिले चाहिँ म माथि छतदेखि यहाँ तल कोठामा आइसकेँ मेरो यो छोटो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि मौका मिले फेरि हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ